नमस्कार, म बालकृष्ण काफ्ले कटारी उदयपुरबाट आज यो एउटा सानो भिडियो तयारीका क्रममा यहाँहरू समक्ष उपस्थित भएको छु। स्रष्टा द्रष्टा विशेष सिर्जना वाचन कार्यक्रम अन्तर्गत लघु कथा पाठ्यश्रव्य दृश्य परिवारको स्रष्टा द्रष्टा विशेष सिर्जना वाचन 2 मा म आज मिति 2078 साल मार्ग महिनाको 17 गते शुक्रबारका दिन बिहान सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू समक्ष केही वाचनको कार्यक्रम लिएर उपस्थित भएको जानकारी गराउँदछु। सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई हार्दिक नमन र स्वागत अर्पण गर्दछु। स्रष्टा द्रष्टा विशेष सिर्जना वाचन 2 मा मैले आज सङ्खुवासभा जिल्लाका स्रष्टा द्रष्टा अनुग्रह राणा मगर पुष्पका बुझाइका प्रश्नोत्तर र रोजाइका 2 लघुकथा वाचन गर्न अनुमति चाहन्छु। लघुकथा पाठ्यश्रव्य दृश्य परिवारका तर्फबाट हाम्रा साहित्य अनुरागी अग्रज गुरु नन्दलाल आचार्यज्यूद्वारा सोधिएका लघुकथा र लघुकथाकारका परिचय तथा विचार सम्बन्धी 5 प्रश्नहरू र स्रष्टा द्रष्टा अनुग्रह राणा मगर पुष्पद्वारा दिइएका केही प्रश्न सम्बन्धी जवाफहरू र उहाँकै छनौटमा परेका अन्य 2 सर्जकका 2 वटा लघुकथाहरू समेत यस कार्यक्रममा वाचन गर्न गइरहेको बेहोरा यहाँहरू समक्ष म पुनः अनुरोध गर्दछु। वाचनका क्रममा भए गरेका साना ठुला त्रुटिहरू केही रहे भने यहाँहरूबाट उचित सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो वाचन फेसबुक र युट्युबमा समेत रहने हुँदा यहाँहरूका प्रतिक्रियाहरूले यथेष्ट स्थान प्राप्त गर्नेछन्। त्यसो भएर यस वाचन सम्बन्धमा सुझाव सल्लाह क्रिया प्रतिक्रियाहरू समीक्षाहरू टिप्पणीहरू फेसबुक वाल मार्फत कमेन्ट बक्स मार्फत जाहेर गरिदिनु हुन समेत म सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा हार्दिक अनुरोध गर्दछु र म अब अनुग्रह राणा मगर पुष्पको बुझाइका 5 प्रश्नोत्तरहरू सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा पाठ्यश्रव्य दृश्य परिवारको तर्फबाट उहाँलाई डिजिटल माध्यमबाट सोधिएको पहिलो प्रश्न थियो, लघुकथा पाठ्यश्रव्य दृश्य परिवारको प्रश्न नम्बर 1 यस्तो रहेको छ, लघु रूपमा आफ्नो साहित्यिक परिचय दिनुहोस्। यसमा अनुग्रह राणा मगर पुष्पको उत्तर यस प्रकार रहेको छ, नमस्कार, यो अवसर दिनुभएकोमा हजुर लगायत सम्पूर्ण पाठ्यश्रव्य दृश्य लघुकथा परिवारलाई मेरो परिचय भन्नुपर्दा मेरो वास्तविक नाम पुष्प बहादुर राणा मगर हो भने साहित्य क्षेत्रमा परिचित नाम अनुग्रह राणा मगर पुष्प हो। मेरो जन्म पिता रुद्र बहादुर राणा मगर र माता विष्णुमाया राणा मगरको कोखबाट जेठो सुपुत्रको रूपमा 2041 साल श्रावण 20 गते बुधबारका दिन जिल्ला सङ्खुवासभाको 5 खपन नगरपालिका 6 मा भएको हो। हाल म वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा
कार्यरत छु। त्यसैगरी लघुकथा पाठ्य श्रव्य दृश्य परिवारका तर्फबाट डिजिटल माध्यमबाट उहाँलाई सोधिएको दोस्रो प्रश्न यस प्रकार छ। नेपाली लघुकथा सिकाइ र लेखाइबारे हजुरको वैयक्तिक धारणा लघु रूपमा व्यक्त गर्नुहोस्। यो प्रश्नमा अनुग्रह राणा मगर पुष्पको उत्तर यस प्रकार रहेको छ। यस बारेमा भन्नुपर्दा म साहित्य अति नै रुचाउने व्यक्ति हुँ। पहिला खुब पढ्न मन पराउँथे, तर अहिले जस्तो यस्तो अवस्था नभएकोले थोरै मात्र हेर्न पाइन्थ्यो, जो पत्र पत्रिकामा पाइन्थे। अहिले इन्टरनेटको जमानाले धेरै सजिलो भएको छ र मैले साहित्य क्षेत्रमा लघुकथाबाट नै पहिलो खुड्किला चालेको हुँ। हाम्रो लघुकथा पाठशाला पेजबाट यहाँसम्म आउने मौका पाएको छु। हाम्रो पाठशालामा पोस्ट भएको पहिलो लघुकथा डिमान्ड हो, जुन हिमाल टाइम्स पत्रिकामा पहिलो पटक प्रकाशित भएको छ। यसबाट मलाई लघुकथा लेखन र सिकाइमा थप प्रेरणाका साथ अगाडि बढ्ने ऊर्जा पनि मिलेको छ। साहित्य क्षेत्रको यो लघुकथा सिकाइ र लेखाइले जीवनमा शान्तिको ताजगी भरिदिने काम गरेको छ। त्यसैगरी अनुग्रह राणा मगर पुष्पलाई सोधिएको तेस्रो प्रश्न यस्तो रहेको छ। सिकारुलाई लघुकथा लेखनमा उत्प्रेरित गर्न र गराउन हजुरले के भन्न रुचाउनुहुन्छ? अनुग्रह राणा मगर पुष्पको उत्तर यस प्रकार रहेको छ। साहित्य क्षेत्र यस्तो ठाउँ हो जुन ठाउँमा तपाईँ प्रवेश गर्नुहुन्छ त्यसबाट तपाईँलाई शान्तिको अनुभवमा आनन्द थपी तपाईँको जीवन परिवर्तन गरिदिन्छ। म के भन्छु भने तपाईँले लेख्नुभन्दा पहिले धेरै अरू अग्रज गुरुहरूको लघुकथा पढ्नुहोस्। त्यसभित्र भएका शब्दहरूलाई निहाल्नुहोस्, खोज्नुहोस्, केलाउनुहोस्। बुझ्नु भएन भने अग्रजलाई सोध्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। नआउने कुरै हुँदैन। तर हामी पढ्दै नपढी लेख्छौँ भने भोलि गएर त्यो न फेद न टुप्पोको हुन्छ। सल्लाह सुझाव र प्रतिक्रिया बुझ्न गाह्रो हुन्छ। तपाईको मनमा आलस्यता आउँछ। हरेक प्रतिक्रियालाई सकारात्मक सम्झनुहोस्। असल व्यक्तिको पछि लाग्ने कहिल्यै पनि असफल हुँदैनन्। तेस्रो प्रश्नको जवाफ उहाँले यसरी दिनुभएको छ। र त्यसैगरी अनुग्रह राणा मगर पुष्पजीलाई सोधिएको चौथो प्रश्न छ। स्तरीय लघुकथा लेखनको विकास कसरी सम्भव होला? यसमा स्रष्टा अनुग्रह राणा मगर पुष्पको जवाफ यस प्रकार रहेको छ। हिम्मत हार्नु हुँदैन। आफूले लेखेको लेखलाई पटक पटक दोहोर्याई हेर्नुपर्छ। गल्ती भएमा सुधार गर्नुपर्छ। तपाईको लेखाइ उद्देश्य र लक्ष्यपूर्ण हुनुपर्छ। निरन्तरता दिइराख्नुपर्छ। त्यसपछि स्तरीय लेखनमा नहुने भन्ने कुरा हुँदैन। कसैले पनि एकैचोटि स्तरीय लेख्दैनन्। सबैले नियमलाई पछ्याई अगाडि बढ्दै जाने र इच्छा र चाहना साथ दृढतालाई निरन्तरता दिएर स्तरीय लेख्न सकिन्छ। त्यसैगरी यहाँ अनुग्रह राणा मगरलाई सोधिएको पाँचौं प्रश्न यस प्रकार रहेको छ। यहाँ सोध्न नसकिएको र हजुरले भन्न चाहेको कुरा केही भए भन्नुहोला। अनुग्रह राणा मगर पुष्पजीको उत्तर यस प्रकार रहेको छ। खासै छैन त्यस्तो।
तर यति राम्रो काम गरेर साहित्य क्षेत्रमा अघि बढ्न यसरी नयाँ भर्याङहरू तयार गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद। हजुरहरूको यस्तो नयाँ काम निरन्तर बगिरहने नदी झैँ बगिरहोस्। शुभकामना। अब प्रस्तुत छ अनुग्रह राणा मगर पुष्पद्वारा छनौट गरिएका अन्य सर्जकका 2 लघुकथाहरू। सर्जक अनुराग राणा मगर पुष्पद्वारा छनौट गरिएका अन्य सर्जकका 2 लघुकथाहरूमध्ये पहिलो लघुकथाको शीर्षक रहेको छ बसन्ती र विनय र यो बसन्ती र विनय लघुकथाकार स्रष्टा हुनुहुन्छ उदयपुरका स्रष्टा टङ्कबहादुर आले मगर। त्यसैगरी अनुग्रह राणा मगर पुष्पद्वारा छनौट गरिएका अन्य सर्जकका 2 लघुकथाहरूमध्ये दोस्रो लघुकथा रहेको छ विवशता र विवशता लघुकथाकार हुनुहुन्छ इन्दिरा चापागाई। अब म अनुग्रह राणा मगरद्वारा छनौट गरिएको यो टङ्कबहादुर आले मगर ज्यूको बसन्ती र विनय लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। शीतलहरले छोपेको पुसको जाडो महिना घरबारी साउकोमा बन्दकी राखेर किनेको बसन्ती जाडोले थरथर कामिरहेकी थिए। अरूका घोडाघोडीलाई भने धुस्सा र दोलाई ओढाइएको थियो। थोत्रा सारी, बहिनीको फाटेको घाँगर, बाउको फाटेका बुस्कोट गाँसेर आमाले बसन्तीलाई नै भनी गेन्द्रा दिइसकेकी थिइन्। त्यो पनि चोरी भएपछि सकस छ बसन्तीलाई। स्वयं विनय पनि पातुलो ठुटे बुस्कोट, ठुटे सुरुवाल र टायरको चप्पलले पौठे खेल्दै थियो कमला खोलाबाट उठेको शीतलहरसँग। बिहार भारतको जयनगर रेलवे स्टेसन जाडोले निन्द्रा छिनेका सडक मान्छे र यात्रीहरूले बालेको घुर ताप्न पुग्यो विनय। अगाडि तातिए पनि पछाडि जाडोले चिलिरहन्थ्यो। अन्यका झैँ विनयको कालो सिसिल खुट्टोभरि बिराली निस्किएर फुट्ला झैँ थिए। 5:15 बजे रेलले स्टेसन प्रवेश गर्यो ठुलो हर्न बजाउँदै। विनय पनि जुरुक्क उठेर आङ तन्कायो। कमला खोला बगेको पूर्व दिशा फर्केर ढोग्यो शुभ दिनको बल माग्दै। 7 जना सवारी राखेर चल रे बसन्ती भन्दै टाँगा हाँक्यो। पुल कटेपछि कमला बाँधको खाल्डाखुल्डी बाटो। आज बसन्तीको अरू दिन झैँ स्फूर्ति छैन। मानव घोडा हुनुको अभिशाप भोगिरहेकी थिए। मान्छे बचाउन र मान्छेलाई छिटो गन्तव्य पुर्याउन सकी नसकी दगुर्न परेको थियो। यद्यपि सवारी करायो। के हो भैया, यो टाँगा हो कि ठोटरी? अरू कहाँ पुगिसके? बस छुटाउने भयो। विनयले कलेजोमा ढुङ्गा राखेर बसन्तीलाई चाबुक हान्यो। बसन्ती पछाडिको खुट्टा उफारेर लिदी झार्दै अलिक पर पुगेर लम्पसार परी। कुनै सवारीले त्यहाँसम्मको भाडा पनि नदिई बसन्ती र विनयलाई सराप्दै गए।
पशु चिकित्सकलाई ल्याएर जचाउँदा ज्ञात भयो बसन्तीले विनयलाई ऋणमा डुबाएर सधैँको लागि पराई भइछ। यसरी यो बसन्ती र विनय लघुकथा समाप्त हुन्छ। पशु चिकित्सकलाई ल्याएर जचाउँदा ज्ञात भयो बसन्तीले विनयलाई ऋणमा डुबाएर सधैँको लागि पराई भइछ। यस लघुकथामा बसन्तीको कारुणिक निधनसम्मको प्रस्तुति गरिएको छ। मधेसको ठाउँ, पुसको जाडो, टाँगा तान्नुपर्ने बोझिलो जिम्मेवारी, तर यसलाई पनि विनयको ऋण र बसन्तीको जीवन एकैसाथ अप्ठ्यारोमा परेको कुरा सर्जक टङ्कबहादुर आले मगरले प्रस्तुत गर्नुभएको छ। हाम्रा समाजमा यस्ता ज्ञात अज्ञात थुप्रै घटनाहरू घटिरहेका हुन्छन्। व्यावहारिक व्यवस्थाहरू उम्रिरहेका हुन्छन्, जन्मिरहेका हुन्छन्। यसरी स्रष्टा लघुकथाकार टङ्क आले मगरज्यूले आफ्नो लघुकथा मार्फत एउटा कारुणिक दृश्यको प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। अब म अनुग्रह राणा मगर पुष्पद्वारा छनौट गरिएको दोस्रो लघुकथा विवस्ता वाचन गर्ने अनुमति चाहन्छु। र यो दोस्रो लघुकथा अनुग्रह राणा मगरज्यू पुष्पज्यूले छनौट गर्नुभएको लघुकथा इन्दिरा चापागाईँको कृति हो। अब म यो इन्दिरा चापागाईँद्वारा लिखित विवस्ता लघुकथा पढिवाची गर्न जाँदैछु। प्रस्तुत छ लघुकथा विवशता। विवशता लघुकथा यसरी आरम्भ हुन्छ। फार्मेसी कता छ दाई? ढोकाको छेउमा उभिएको गार्डले इसारा गरेतर्फ उनले पदचाप बढाइन्। परिचित लाग्ने मिठो स्वर सुनेर पछ्याउँदै गई भावना। उसकी साथी वन्दना रहेछिन्। एक अर्कासँगको अप्रत्याशित भेटले दुवै भावुक बने। उमेरले 45 पनि नकटेकी मान्छेको कमजोर र शिथिल अवस्था देखेर छक्क परी भावना। के भएर अस्पताल आएकी? के समस्या छ? पाठेघरमा घाउ, रक्त अल्पता, नसा र जोर्नी दुख्ने, के हो के? लामो सुस्केर हाल्दै बेली विस्तार लगाई वन्दनाले। त्यो जमानामै जागिरी र शिक्षित भनेर भव्य विवाह गरिदिएको भन्थे। खोइ त भिनाजु, फेरि कसरी यो हालतमा पुग्यौ? केटी हेर्दै र फेर्दै हिँड्ने श्रीमानको अत्तो पत्तो छैन। बालबच्चा हुर्काउन, बढाउन, पढाउन गाह्रो भयो। जिन्दगीको गाडी सधैँ सरल रेखामा मात्र गुड्दो रहेनछ। जीवनले पनि यु टर्न लिँदो रहेछ। कसैको रहर र आवश्यकताले मेरो व्यवस्थामाथि सौदाबाजी गर्यो। बाध्य भएर व्यापार गर्न थालेँ। जसोतसो उनीहरूलाई +2 सम्म पढाउन भ्याएँ। अब प्राण गए पनि सराप्दैनन् छोराछोरीले। वन्दना भन्दै गई, त्यसैको कमाल हो रोगी शरीर। कस्तो व्यापार? बुझिन भावनाले। धन्यवाद। यसरी इन्दिरा चापागाईँको यो लघुकथा
स्रष्टा अनुग्रह राणा मगरज्यूले छनौट गर्नुभएको थियो र यो विवस्ता लघुकथामा साँच्चै एउटा नालायक पुरुष जो आफ्नो घर परिवार व्यवस्था गर्दै अन्य छनौटका हिसाबले अन्य स्त्री परस्त्री वा केटीहरूको छनौट गर्दै हिँड्छ। त्यस्तो परिवारमा ती असल श्रीमती भए पनि उनले दुःख भोग्नु पर्दछ। अनाथ बालबालिकाहरूले पनि दुःख पाउनु पर्दछ। छोराछोरीहरूले शिक्षाबाट वञ्चित हुनु पर्दछ। आफ्नो शरीर र स्वास्थ्य जोखिममा राख्नु पर्दछ। आधा उमेर नभइकन शरीरलाई क्षणग्रस्त बनाउनु पर्दछ। यिनै बाध्यात्मक परिस्थितिहरूलाई एउटा सामाजिक व्यवस्थाका रूपमा सर्जक लघुकथाकार इन्दिरा चापागाईज्यूले यस लघुकथामा सन्देशमूलक ढङ्गले सामाजिक विकृति, विसङ्गति र कुरीति अनि पुरुष प्रधानता र एउटा पुरुषभित्र हुने निष्कलङ्क भावना र व्यवहारलाई उजागर गर्न खोज्नु भएको छ। स्रष्टा इन्दिरा चापागाईलाई यो विवस्ता लघुकथा र यस लघुकथाको सार तत्त्व विशेष धन्यवाद ज्ञापन गर्दछु र म आज यति भन्दै यो वाचन कार्यक्रमलाई अन्त्य गर्नु अगाडि सम्पूर्ण साहित्य महानुभावहरूलाई यस वाचन सम्बन्धमा के कसो रह्यो, के कसो भयो, यहाँहरूका सुझावहरू यथेष्ट मात्रामा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै म आजको यस स्रष्टा द्रष्टा विशेष वाचन कार्यक्रम 2बाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ बिहानी।